नमस्कार। लाइफोके टेलिभिजनको नियमित हास्य व्यङ्ग्य साहित्य सृजना र यसको सामान्य समालोचनाको कार्यक्रम हास्य व्यङ्ग्य सभामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म गोपाल नेपाल। आज मैले एकजना भाइरल कवि, हास्य व्यङ्ग्य क्षेत्रका चर्चित भाइरल कवि अनिल पौडेल किर्तेज्यूलाई यस कार्यक्रममा आमन्त्रण गरेको छु। म किर्तेज्यूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। तपाईँलाई यस कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। नमस्कार सर। तपाईको हास्य व्यङ्ग्य सृजना कसरी गरिराख्नु भएको छ? दिनचर्या कस्तो छ? कृपया मलाई यस टेलिभिजनमा बोलाइदिनु भएकोमा पहिलो क्रममा म यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुर। खास हास्य व्यङ्ग्य लेख्ने काम चाहिँ जारी नै छ, तर कसरी लेखिन्छ, कति बेला लेखिन्छ भन्ने चाहिँ जब स्ट्राइक हान्न पर्यो, झिल्का आएपछि अनि त्यसबाट आगो लाग्छ भने जस्तै झिल्का जब आउँछ तब सुरु भइहाल्छ। तपाईँ हास्य व्यङ्ग्यमा हिजो आज निकै भाइरल हुनुभएको छ। तपाईँका कतिपय लोकसेवा भन्नेले त तपाईँलाई निकै चर्चित पनि बनाएको छ। लगायत यहाँका कुनै रचना तपाईँले पनि प्रकाशन पनि गर्नुभएको छ? हजुर। यो भाइरल भन्नेमा जाउँ एकचोटि। यो भाइरल भन्ने चाहिँ कस्तो हुँदो रहेछ भने दर्शकलाई जब मन पर्यो, मन परेपछि सेयर गर्नु हुँदो रहेछ धेरै धेरै। सेयर गरेपछि यो भाइरल भन्ने शब्दले छोयो। त्योभन्दा अगाडि यहाँले विचार गर्नुभएको थियो होला, कोरोनाको मन्त्र पनि थियो एकचोटि, त्यस बेला धामी बसेको थिएँ म, त्यो पनि निकै राम्रै चलेको थियो। अहिले अचानक यो लोकसेवा फेल भन्ने चाहिँ वास्तवमा धेरै मान्छेहरूलाई मन पर्न गएको हुनाले साझा पीडा मैले पोखेँ कि जस्तो पो भइरहेको छ। कस्तो सबै विषयवस्तु यहाँले छुवाउनु भएको छ। यता सबै उत्तर अमेरिकादेखि यता अलास्का, यता जापानको त्यो 180 डिग्रीसम्म तपाईँले पुर्याउनु भएको छ। पृथ्वीका कुना कन्दरा सबै भ्याउनु भएको छ, लोकसेवाभित्रै समेट्नु भएको छ। तपाईँको लोकसेवाले धेरै त्यो मेसेज पनि दिएको छ, एउटा कारुणिकता पनि छ, एउटा हास्य रस पनि मिसिएको छ त्यसमा। त्यसले धेरैजनालाई सन्तुष्ट दिन्छ। यहाँलाई त्यो कविताका लागि धेरै धेरै धन्यवाद छ। यहाँलाई धन्यवाद दिएँ मैले। म यो कार्यक्रम शुभारम्भ गर्न अथवा श्री गणेश गर्नका लागि एउटा कविता, यहाँको एउटा हास्य व्यङ्ग्य कविताबाट, हास्य व्यङ्ग्य सृजना वाचनबाट कार्यक्रम शुभारम्भ अथवा श्री गणेश गरिदिनु हुन मैले यहाँलाई हार्दिक आग्रह गरेँ। कृपया। ओके सर, हस्, धन्यवाद। मैले एउटा कविता लेखेँ, मेरा बा र म भनेर। बा पुस्ता र हाम्रो पुस्ता बिचको यो चाहिँ तुलना। सुरु गरौँ। बाको नाम जान्ने मान्छेले राखे, बाको नाम जान्ने मान्छेले राखे, केशव राज हुन गयो, आफ्नो चाहिँ चोकराज हुन गयो, भन्न पनि लाज हुन गयो। पत्याउँदैनन् देख्नेले, तर 26 वर्ष जेठा छन्। बा चाहिँ खुद मेरै बा हुन्, तर म भन्दा केटा छन्। च्यवनप्रास ग्लुकोजको स्वाद जानेनन्, ढिँडो खाएर हुर्किए, कति मोटो हाम्रो नानी भन्दै हजुरबा हजुरआमा फुर्किए। मैले खान पाएँ अनेक अनेक, मैले खान पाएँ अनेक अनेक, तर भोकै हुर्के जस्तो भएँ। दिनै पछि अलिअलि खुर्के जस्तो भएँ। अहिलेसम्म बाघ जस्तै छन्, कहिल्यै अस्पताल जानु परेन। अहिलेसम्म बाघ जस्तै छन्, कहिल्यै अस्पताल जानु परेन। ढुङ्गो माटो खाए पचाए, कहिल्यै पाचा खानु परेन। जन्मिएको महिना एउटै पर्यो, जन्मिएको महिना एउटै पर्यो, तर साल मिलेन। उस्तै उस्तै छ अनुहार, तर जिउ डाल मिलेन। बाको जनै घाँटीमा थियो, बाको जनै घाँटीमा थियो, मेरो जनै काँटीमा छ। बाको जनै घाँटीमा थियो, मेरो जनै काँटीमा छ। बाले धोती फेरे खाना खाए, मलाई फेर्नै आएन टाटीमा छ। बाले आगो खाए कोइला निकाले, मैले रागो खाएँ छोइला निकाले। बाले आगो खाए कोइला निकाले, मैले रागो खाएँ छोइला निकाले। भान्सामा पस्दा बाको जिब्रो पड्किन्थ्यो, ढिँडो गुन्द्रुकको बास्नाले। मेरो त चोकमा बस्दा जिब्रो पड्किन्छ, तरुनी केटी हाँस्नाले। सबै बदलियो समय, खै के नै कुरा मिल्यो। सबै बदलियो समय, खै के नै कुरा मिल्यो। धन्न बा नै पहिला जन्मिए, म चाहिँ अलिक ढिलो। बाले रोदी मारुनी चण्डी जाने, मैले लङ्गुर बुर्जा झन्डी जाने। बाले माथि चढ्ने सिडी के हो जाने, मैले एकै सर्कोमा बिडी के हो जाने। तैपनि म नगर्नुपर्ने काम गरेँ भन्ने त म ठान्दिनँ। नाउँ लेख्न जान्दिनँ, बरु गोटी बाङ्गो हान्दिनँ। एउटा बिडी एक सर्कोभन्दा बढी त मरे पनि तान्दिनँ। बाउ एक गिलास पानीमा दिनभरि खट्थे, छोरो आधी घन्टामै थलिन्छ। बाउ एक गिलास पानीमा दिनभरि खट्थे, छोरो आधी घन्टामै थलिन्छ।
भटभटेको पाङ्रो जत्रो कानमा मुन्द्रा हल्लिन्छ, बाले म्यादी पुलिस जस्तो पाइन्ट लगाए 5 वर्षसम्म फिट भइरह्यो, छोरो दिनौँ कपडा फेर्ने काममा सधैँ हिट भइरह्यो। बाले बोरामा बोकेर बारीमा मल डुलाए, छोराले बाइकमा बोकेर अर्काकी छोरी फिल्ममा हल डुलायो। बाले दिनभरि खेतमा फाली घुमाए, छोराले दिनभरि पार्कमा काली घुमायो। त्यही हुनाले बाले डोको अनि डाली के हो जाने, मैले ओठको रातो लाली के हो जाने। बाले बाली फाली अनि नाली के हो जाने, मैले ताली गाली अनि काली के हो जाने। किन होला बालाई थाहा भएको सबै कुरा मलाई थाहा नभएको? किन होला बालाई थाहा भएको सबै कुरा मलाई थाहा नभएको? किन होला उनी चाहिँ मेरा बा र म चाहिँ कसैको बा नभएको? धन्यवाद। बा र छोरा, बा एउटा अर्ग्यानिक लाइफ बिताइरहेका एउटा बालाई तपाईँले प्रतिबिम्बको रूपमा प्रयोग गरेर ल्याउनु भयो। छोरा जङ्क फुडमा र जङ्क लाइफमा बाँचिरहेको एउटा छोराको चित्रण गरेर अहिलेको समाज, भताभुङ्गे समाजलाई व्यङ्ग्य प्रहार गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ कवितामा। यो कविता सृजना अलिकति यहाँले पनि मिलाउनु भएको छ, शब्दप्रास मिलाउनु भएको छ, अन्त्यानुप्रास मिलाउनु भएको छ। कसरी त्यो विषयवस्तु र राइमिङहरू मिलाउँदाखेरि कतिको अप्ठ्यारो गाह्रो हुन्छ यहाँलाई? यो यहाँले राम्रो प्रश्न गर्नुभयो सर। खास कस्तो हुन्छ भने म चाहिँ कुनै पनि विषय आउने बित्तिकै फ्याट्टै लेखिहाल्दिनँ क्या, यो कस्तो अप्ठ्यारो विषय हुँदो रहेछ। अनि विषयवस्तु जब दिमागमा आएपछि 4-5 दिनसम्म त्यस्तै मात्रै विषय घुमिरहन्छ। अनि घुम्दै जाँदा म सकेसम्म त्यो बढीभन्दा बढी राइमिङ भएर सुन्न पनि मजा, भन्न पनि मजा। र कसरी हुन्छ सकेसम्म धेरै राइमिङ बनाउने कोसिस गर्छु। टाइम चाहिँ अलिक लाग्छ, अलिक धेरै मेहनत चाहिँ लाग्छ। कालीलाई घुमाउनु जस्तै गाह्रो छैन। काली घुमाउनु जस्तो भन्दा चाहिँ गाह्रो छ यो। काली घुमाउनु भन्दा पनि गाह्रो छ, त्योभन्दा पनि गाह्रो छ यो। धन्यवाद। तपाईँले बा पुस्ता र मेरो पुस्ता बा अझै मजबुत छन्, अझै तन्दुरुस्त छन्। बा म काम नलाग्ने नाथे भएको छु, परम्परा संस्कृति सबै पोलेर खाएको छु। त्यही वातावरण, त्यही परिवेश छ। तपाईँले आफ्नो धर्म संस्कृतिहरूप्रति कतिको आस्थावान हुनुहुन्छ आफू चाहिँ? मैले यो कवितामा लेखेर जस्तै बाले यो खाएँ त्यो गरेँ भनेर मैले यो खाएँ, मैले राहो खाएँ, छोरा निकालेँ, मैले चुरोट ताने, ढिँडी खाएँ, बिडी खाएँ, यहाँ यो सब भनिएको चाहिँ छ। तर म चाहिँ त्यसबाट चाहिँ एकदमै अलग होइन। धर्म संस्कृति तपाईँ अब वामपन्थी विचार सायद बोक्नुहुन्छ होइन, तपाईँ कम्युनिस्ट विचारधारा, द्वन्द्वात्मक भौतिकवाद, डायलेक्टिकल मेटेरियलिजम होइन, यो हाम्रो धर्मग्रन्थ, हाम्रो धर्म संस्कृति केही पनि होइन। कार्ल मार्क्स चाहिँ सबै थोक हुन् भन्ने अहिलेको जुन युवा पुस्ताहरूमा त्यो दिमाग, युवा पुस्ता भन्दा पनि अलिकति म्याच्योर्ड युवा पुस्ता, अहिले आउने जेनेरेसनहरू फेरि सुसंस्कृत हुन थालेका छन्। तपाईँलाई कतिको छोको छ द्वन्द्वात्मक भौतिकवादले अथवा भौतिकवादले? मान्नुपर्ने कुरा जति म सबै मान्छु। आफ्नो धर्म संस्कार संस्कृति भन्ने कुरा छोड्ने कुरा भएन। हजुर, त्यसमा 100% सकेसम्म मान्ने हो। र के कुरामा समाज कसरी चल्छ, कसरी अगाडि बढ्नुपर्ने हुन्छ, त्यो कुरा पनि म फेरि मान्छु। किनभने एउटा कुरामा मात्रै यो लागेर त्यो हुन्छ नि, एउटा ब्लाइन्ड सपोर्ट जस्तो भएर त्यसरी चाहिँ गर्नु हुँदैन भन्ने मेरो कुरा। म त्यसो गर्दिनँ पनि। म यहाँले जुन प्रश्न जसरी सोध्नुभयो त्यसको अनुसार म 100% पोजिटिभ तरिकाले एड्रेस गर्ने कोसिस गर्छु सबै विषयलाई। धन्यवाद। एकदम पुरा कूटनैतिक उत्तर दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। मैले पुनः यहाँलाई अर्को रचना, अर्को सृजना यहाँको हाम्रा दर्शकहरूमा आज राखिदिनु हुन मैले यहाँलाई पुनः आग्रह गरेँ, कृपया। हस्, हुन्छ। अबको पालोमा यो लुच भन्ने एउटा कविता सुनाउनु पर्यो। लुच्न सके लुच, लुट्न सके थियो उतापट्टि, यता चाहिँ लुच्न सके लुच भने जस्तो। थोरै भूमिका बाँध्यो फेरि लुच भन्दा के लुच्ने भन्ने आउँछ कुरा। खास यो देशमा 3 करोड जनता भनेको कति बाहिर, आधाउधीभन्दा बढी बाहिर, बाँकी बका जति र भित्र बाहिर जति भए पनि अहिलेसम्म जनताले देखेको जानेको भनेको लुच। देखेको छ है, आफूले गरे होइन नि, फेरि देखेको जे देखिन्छ, लुचेको मात्र देखिन्छ। यसलाई नै मैले भूमिका बाँधेर सुनाउने कोसिस गरेँ है त। कविताको शीर्षक छ लुच। भोको ख्याउटे कोही देखिन्न, हात्ती जस्तो शरीर, जनताको रगत चुसेर बाँचेको, कहिले सदनमा कहिले सडकमा नाचेको, देश लुच्ने दारा छोपेको मुख, बुवासो जस्तो टाउको, फेरि आउँछ लुच्ने मौका, लुच्यो देश, न मेरो साउको न तेरो बाउको।
निर्मलाको आत्माको शराबमा घुटुक्क, विदेशी आउँछन् घर बाँड्छन् नक्सा हराउँछ सुटुक्क। यत्राउदी मान्छेको लास केका लागि तन्केका, यत्राउदी मान्छेको लास केका लागि तन्केका, सिनो सकिएर यी गिद्ध सडकमा किन भन्केका। बागमतीमा गुलियो उखु फलाउनेको नुनिलो आँसु, बागमतीमा भेल बन्यो, सीमामा रात दिन लुटिन्छन् नागरिक यिनीहरूलाई खेल बन्यो। सुस्ता चपाइदे नेपाली धपाइदे के मतलब हो र ठाउँको, फेरि आउँछ लुच्ने मौका, लुच्यो देश न मेरो साउको न तेरो बाउको। कहिले चाइनिजको बजार हल्ला छ, कहिले उताको मार्केट छ, कहिले यताको मार्केट छ, कहिले उताको मार्केट छ। चाँडै मरुन् देशभक्तहरू, तब लुट्ने टार्गेट छ। किसान फसल सडकमा फाल्छन्, किसान फसल सडकमा फाल्छन्, पलाटी कसेर बस्छन्। पुलिस ल्याउँछन् टन्ठा ठोक्न, यिनीहरूले नै डस्छन्। कानुन अनुसार देश चल्दैन, देश चल्ने कानुन बन्दैन, जनता चुस्ने किर्ना पुर्ने गतिलो खाल्टो किन कोही खन्दैन। ज्योतिषीले नाम लिन्थे केतु अनि राहुको, फेरि आउँछ लुच्ने मौका, लुच्यो देश न मेरो साउको न तेरो बाउको। लुच्न भेट्दा दारा फिट्ने, लुच्न नभेट्दा दारा किट्ने। नङ्ग्राएर चितुरेर आमाको छाती गोहीका जस्ता आँसु झार्छन्, जनताको हड्डी सिडी लाउँछन्, मुटु कलेजो सेकुवा पार्छन्। प्रभुलाई चढाउँछन्, आफूले रगत चुसेकै छन्, जनताको आँसुले चुठेकै छन्, उग्राउँदै मुख पुसेकै छन्। पाउ चाड्दा दाउ लाग्छ, के फरक भयो र नाउँको। पाउ चाड्दा दाउ लाग्छ, के फरक भयो र नाउँको, फेरि आउँछ लुच्ने मौका, लुच्यो देश न मेरो साउको न तेरो बाउको। हुम्लामा भोकै चामल छैन, हुम्लामा भोकै चामल छैन, एक गेडो दाल भेट्दैनन्। शीत लहर छ तराईमा, ओछ्याउने ओढ्ने पाल भेट्दैनन्। उठ्ने छैनन् राक्षसहरू जबसम्म गतिलो माल भेट्दैनन्। सहरमा देश मारे मरिसक्यो, सहरमा देश मारे मरिसक्यो, खबर शून्य छ गाउँको। सहरमा देश मारे मरिसक्यो, खबर शून्य छ गाउँको। दारा भाँचियोस् तर लुच्यो देश न मेरो साउको न तेरो बाउको। धन्यवाद। लुच यो देश न तेरा बाउको न तेरा साउको, न मेरा साउको न तेरा बाउको। लुच्नसम्म लुच यो देश। हजुर, सकारात्मक ढङ्गले एउटा व्यतिथिमाथि यहाँले प्रहार गर्नुभएको छ, मर्माहत हुने गरी भाला प्रहार गर्नुभएको छ। तैपनि यिनीहरूको जसलाई भालाले रोप्नु पर्ने हो, उनीहरूको छाला तपाईँलाई यति मजबुत छ कि त्यो गैँडाको भन्दा पनि दह्रो छ। यस्ता साना तिना भाला छेडाइहरूले त्यो छेड्दैन। यिनका कुबुद्धिहरू कहिले पनि नसप्रिने भए। हामीले धेरै आवाजहरू बुलन्द गरिसक्यौँ। राजनीतिक व्यथिति छ, तपाईँलाई राजनीतिक व्यथिति देखेर कतिको औडा हुन्छ, कतिको यहाँलाई सकस हुन्छ, तनाव हुन्छ एकदमै। चिन्ताबाट सुरु भएको बिहानी तनावको तकियामा तन्किन्छ। अरिङ्गाल बनाउने झिँगाहरूको राष्ट्रपद भनन्न भन्किन्छ। सुतौँ सुत्दा पोल्छ छाती, उठ्दा तनाव नाना भाती, भनी साध्दै छैन पीडा। कस्तो के सुनाउ साथी। उनले लुट्न सके लुट भन्ने गीतबाट तर्सिएका थिए, प्रतिबन्धै लगाए, अनि तपाईँले लुच्न सके लुच भन्नुभएको छ। अब यो लुच्नेहरूले तपाईँको कवितामा पनि त यसलाई नोट अफ डिसेन्ट अथवा यसप्रति उनीहरूको पनि केही उनीहरूलाई यसले मर्माहत बनाएको छ। उनीहरू अलिकति तर्सेलान् कि के छ यहाँलाई? यो कविता त्यहाँ जो छन् नि तिनीहरूले यो बुझ्दैनन्, यो हामीलाई भनेर छ भन्ने नै बुझ्दैनन्। बुझे त यस्तो यस्तो आउँदो रहेछ, गल्ती गरिँदैछ क्या भन्ने सोच्न पर्थ्यो नि त पहिले। यो भन्दाखेरि तिनीहरूले सुन्यो भने नि ए कडाइदिएछ है यसले भन्ने मात्रै, अरू केही भन्दैन, त्यति हो। तपाईँ पनि पछि लागिराख्नु भएको छ राजनीतिक दलहरूका पछि, के अहिले उपलब्धिहरू तपाईँ सन्तुष्ट हुनुहुन्छ? राज्यलाई उपलब्धि भनिएको छ, ६२-६३ को आन्दोलनले चाहिँ महान तथा गौरवशाली उपलब्धि भनिएको छ। तपाईँ त्यो उपलब्धिहरूबाट सन्तुष्ट हुनुहुन्छ र पार्टीहरूका पछाडि कुदिराख्नु भएको छ? होइन, यस्तो छ, कुदिरहेको भन्दा पनि त्यस्तो जोड तोडले कुदेकै त छैन, तर एउटा मनमा आस्था भन्ने चाहिँ छ। तर कस्तोमा यो उपलब्धि भन्ने कुरामा म पटक्कै सन्तुष्ट छैन। ओपनली म ढाड्ने लुट्ने छक्याउने कुरा छैन, यो भएन। हुनुपर्ने भइरहेको छ भन्छन्, अब के भइरहेछ म भन्न चाहदिनँ, तर जे हुनुपर्ने त्यो भएन। प्रजातन्त्र थियो पहिले, जहानीय एकतन्त्रीय शासन, जहानीय तन्त्र, पञ्चायती व्यवस्था, त्यस पछाडि प्रजातन्त्र, त्यस पछाडि लोकतन्त्र, त्यस पछाडि गणतन्त्र। तन्त्रहरूको त ताती नै लाग्यो देशमा, होइन? एकदमै सबैभन्दा माथिल्लो चरणको चाहिँ राजनीतिक उपलब्धि भनिएको छ। हजुर।
अनि राजनीतिक उपलब्धि सँगसँगै जनताहरूको जुन बेहाल अवस्था छ त्यो चाहिँ फेरि केही पनि छैन त्यसमा। यहाँले के पाउनु भएको छ? जनताले जुन उपलब्धि पाउनुपर्ने पाइएको छैन। अब राजनैतिक रूपमा चाहिँ फेरि गणतन्त्रसम्म पुगेका छौँ हामी, ठुलो उपलब्धि ल्याइएका छौँ, ठुलो उपलब्धि छ भन्छन्। अनि तपाईँलाई यो गणतन्त्र के सही छ त? यहाँलाई के लाग्छ? यो यसको बारेमा यो के ठिक छ के ठिक छैन नेपालमा जबसम्म सिस्टममा गइँदैन नि, जब सिस्टममा गइँदैन, जब ट्र्याकमा गइँदैन, यस्ता कुनै पनि तन्त्र आएर केही तन्त्र सिस्टमै हो त। संविधान लेखियो एकदम नियमबद्ध गरिएको छ, सिस्टमै हो नि त। त्यो एकदम महान सिस्टम ल्याएको भनिया छ। सर तपाईँको गोजीमा 1000 छ, त्यो तपाईँको नियन्त्रणमा छैन। बजार सरकारको नियन्त्रणमा छैन, 1000 तपाईँको नियन्त्रणमा छैन। जनतालाई गणतन्त्र चाहिएको छ, जनतालाई को भाँडामा त्यो बाजुरामा अन्न छैन, हामी रित्तो भाँडो चुलोमा बसाल्छौँ। अरू 5000 मिटर माथि रेल चलाउँछन्, हामी बाटोबाट 500 मिटर तल गाडी खसाल्छौँ। डाँडा किन बनिए? गाडी झार्न। हिमालमा बस्छौँ, चिसो हुन्छ, बस्न सकिँदैन, मान्छे कठ्याङ्ग्रेर मर्या छ। पहाडमा पहिरो जान्छ, बस्न सकिँदैन। तराईमा डुबान हुन्छ, बस्न सकिँदैन। जनतालाई के को गणतन्त्र? कस्तो गणतन्त्र? यहाँ पनि किर्ते गर्नुभयो होइन, एकदम फ्याक्ट कुरा क्या। म ढाट्ने छल्ने कुरै गर्दिनँ, भन्दा प्याचै बस्दा थ्याच्चै। मेरो त तरिकै यस्तै हो, किनभने कुरा ठ्याक्कै गर्ने मान्छेले किर्ते चाहिँ किन राख्यो त नाम फेरि? अनि यस्तो भयो, कस्तो भयो भने सिधा भन्दाखेरि भने मान्छेले बुझ्दैन, घुमाएर अलिकति मिलाएर भन्नु पर्यो। सिधा भन्दाखेरि फ्याट्टा भन्दा मान्छे रिसाउँछ। अनि अलिकति घुमाएर भन्ने हो मेरो काम चाहिँ भन्ने हिसाबले मैले त्यो राखेँ, तर म त्यो नामअनुसारको काम चाहिँ गर्दिनँ। धन्यवाद अनिल पौडेलज्यू, यहाँलाई, यहाँको बसाइ, यहाँसँगको बसाइ अत्यन्तै आत्मीय रहेको छ। यहाँलाई पुनः मैले अर्को कविता, अर्को रचना भाषणका लागि आग्रह गरेँ, कृपया। धन्यवाद सर। यो म थोरै भूमिका चाहिँ अलिकति मिलाउनै पर्छ क्या। हजुर, हस् हस्। भैरव अर्याल हुनुहुन्छ नि हाम्रो सबैभन्दा चाहिँ हाँस्यव्यङ्ग्यका सबैभन्दा शिखर पुरुष, सम्राट भन्दा हुन्छ हो। उहाँको पालामा उहाँले जेमा व्यङ्ग्य हान्नुभयो नि, समाजमा, संस्कृतिमा, मानिसको व्यवहारमा, सरकारी कामकाज तरिका, जेसुकै कुरा होस्, जेमा जे गल्ती छ भनेर उहाँले व्यङ्ग्य हान्नुभयो। उहाँ बितेकै 33 सालमा होइन, त्यहाँदेखि अहिले आउँदा कति वर्ष भइसक्यो। यति वर्ष पछाडि म व्यङ्ग्य कविता लेखेर चाहिँ फेरि म पनि तिनै विषयमा चाहिँ व्यङ्ग्य हानिरहेको छु क्या। सुधार भएन समाज, खोइ त सुधार भएको? एक्जाम्पल दिँदाखेरि त थोरै एक्जाम्पल दिँदाखेरि नि छक्क पर्ने एक्जाम्पलहरू छन् विश्वका। तर 40 वर्ष जति हुन लाग्यो होला त्यति बेला व्यङ्ग्य हानेको जे विषयमा थियो, अहिले म पनि त्यहीमा व्यङ्ग्य हान्नु परेको छ। अनि यो 40 वर्षको उपलब्धि चाहिँ देशमा कहाँ गयो त? यही विषय समेटेर मैले एउटा कविता लेखेँ, भैरव म के माथि व्यङ्ग्य गरौँ। प्रिय भैरव तिमीले हास्य लेख्यौ, व्यङ्ग्य घुसायो, हामीलाई खुवायौ, चटायौ, चुसायौ। जय भुँडीले भुँडी बटारिदेऊ, काउकुतीले भुइँमै पछारिदेऊ। पछारिएका केही थान बौरिएर उठे, तिमीले छाडेको देश खोकलेर चुठे। चपाए थुके फेरि टिपेर चुसे, कहिले तराई कहिले पहाड हिमालले मुख पुछे। भनिदेऊ 40 वर्षपछि पनि व्यङ्ग्य नै हान्नु छ, म कति गोली भरौँ। भनिदेऊ 40 वर्षपछि पनि व्यङ्ग्य नै हान्नु छ, म कति गोली भरौँ। महापुरुष भनाउँदाहरूले सिद्ध्याए देश भैरव, अब म के माथि व्यङ्ग्य गरौँ। राजनीतिले रुवायो देश, प्रशासनले पत्रु बनायो। राजनीतिले रुवायो देश, प्रशासनले पत्रु बनायो। कर्मचारीले कुवाएर फाले, कूटनीतिज्ञले खल्तीमा हाले। ठेकेदारले भेलमा ठेलदिए, खोया बिर्केहरूले खेल खेलिदिए। ड्राइभरहरूले भिरबाट झारिदिए, जनतालाई ट्वाल्ल पारिदिए। प्राध्यापकहरू पत्कर भइदिए, शिक्षकहरू सती गइदिए। लाग्दो हो तिमीलाई स्वर्गबाट तत्काल तल झरौँ। भन भैरव, अब म के माथि व्यङ्ग्य गरौँ। तिम्रा पालामा पञ्च थिए, सञ्चले खाए अगाए। त्यसपछि भोकाहरू आए, गोसले चाहिँ देश भाग लगाए। साहित्यकार सडेर गए, राजनीतिकै बुई चढेर गए। कलाकारहरू कात्रोमा बेरिए, खेलाडीहरू डलरले फेरिए। सेनाको पनि भर छैन, पुलिसको त कसैलाई डर छैन। मुठीमा देश, मन्त्रीको मन्त्र, यस्तै हो भैरव प्रजातन्त्र। अब म कस्तो तन्त्रको मन्त्र छरौँ। भैरव, अब म के माथि व्यङ्ग्य गरौँ। हिँड्दा हिँड्दै सडक भाँसिन्छ, ढलभित्र छिरिन्छ। हिँड्दा हिँड्दै सडक भाँसिन्छ, ढलभित्र छिरिन्छ। फुत्त निस्केर दौडिँदै गई सडककै कर तिरिन्छ। तराईका ठुला रुख ट्रक ट्र्याक्टरमा भरिए। युवा जतै साउदी कतार दुवैका गल्लीमा छरिए। देश कहिले कोसीमा बग्यो, गण्डकीमा छल्कियो। मुल्कोतिर ठेल्दै छिमेकी जाल फ्याँक्न पल्कियो। निडर हुनुपर्ने लिडरहरू देशको मिटर बुझाउन दौडिरहेछन्।
निडर हुनुपर्ने लिडरहरू देशको मिटर बुझाउन दौडिरहेछन्। व्यापारी नामका बेकारीहरू जनताकै आँसुमा पौडिरहेछन्। खोले नभेट्ने साहित्यकार झोले बनेर डुक्रिए। अधिकारवादी डलरहरू जुठो चाटेर उफ्रिए। समाजसेवी नामका किर्नाहरू जनताकै शरीरमा गाडिए। देशभित्र कोही नेपाली छैन, गुट गुटमा बाँडिए। देश प्रेमको घाँस घाँटीमा अड्कियो, थुक्ने या निल्ने थाहा छैन। जनता अरिङ्गाल बन्नुपर्ने रे टोक्ने या चिल्ने थाहा छैन। दार्नेहरूले चिल्न हराए, खै चिल्ने या मिल्ने थाहा छैन। उर्लदो छलाङ मार्नलाई के म पहिले चिल्न सुरु गरौँ? भैरव, तिमी नै भन, अब म के माथि व्यङ्ग्य गरौँ? तल्लापट्टि व्यङ्ग्य गरौँ, आसन हल्लिन्छ, रासन छेकिन्छ। तल्लापट्टि व्यङ्ग्य गरौँ, आसन हल्लिन्छ, रासन छेकिन्छ। माथिल्लापट्टि व्यङ्ग्य गरौँ, वस्त्र छेकिन्छ, अस्त्र देखिन्छ। मङ्गलमुखीहरूले जङ्गलमुखी बनाइदिए, रकेट उडाए, बिस्टा झारिदिए। देशको क्लिभेज उदाङ्गो पारिदिए, नग्न बनाएर हात थापिरहेछन्। तिनी तस्बिर अखबारमा छापिरहेछन्। तिमीलाई थाहा छ भैरव, सदियौँदेखि यसरी नै मागिरहेछन्। सिङ्गापुर भन्नेहरू सिङ्गै पुरिने बेला भयो। सिङ्गापुर बनाउँछु भन्नेहरू सिङ्गै पुरिने बेला भयो। समृद्ध सपना मगन्ते विपना, राष्ट्रवाद खेला भयो। सुतौँ सुत्दा पोल्छ छाती, उठ्दा तनाव नाना भाती। चिन्ताबाट सुरु भएको बिहानी तनावको तकिया साथ तन्किन्छ। अरिङ्गाल बनाउने झिँगाहरूको राष्ट्रवाद भनन्न भन्किन्छ। तिम्रो छातीमा पोल्यो देशले, हाम्रो छातीमा सल्कियो। पराल खोज्दै आगो झोस्ने पहिल्यैदेखि पल्कियो। तैपनि फिस्स हाँस्यौ, तैपनि फिस्स हाँस्यौ। स्वदेशमै रमायो, महापुरुषको खोजीमै थाप्लो समायो। हामी त न स्वदेशी न विदेशी अदेशी भयौँ। हामी त न स्वदेशी न विदेशी अदेशी भयौँ। कस्तो राष्ट्रवादी फोक्सोमा भरौँ? नेपाली हुनुको गौरवका खुड्किलाबाट माथि चढौँ कि तल झरौँ? प्रिय भैरव, जरुर भनिदेऊ, अब म के माथि व्यङ्ग्य गरौँ? धन्यवाद। भैरवलाई तपाईँले सम्बोधन गरेर अब केमा व्यङ्ग्य गरौँ तिनै कुराहरू आइरहेका छन्। भैरव भन्ने जुन अभिप्रायले यहाँले व्यङ्ग्य तथा हास्य रसले युक्त कविता वाचन गर्नुभयो, अत्यन्तै मर्मस्पर्शी छ कविता। भैरवले जसरी व्यङ्ग्य गरेका थिए, अहिले तिनै विषयवस्तु, त्यही राजनीतिक विषयवस्तुहरू नै बाहुल्यता छ हास्य व्यङ्ग्यमा। राजनीतिक परिवर्तन होस्, अलिकति नेताहरू सुध्रिउन् भनेको नसुध्रिने भए, यही देखिएको छैन त समाजमा परिस्थिति। यो कविता सुन्दाखेरि लामो लामो जस्तो भयो। लेख्न थाल्ने हो भने यहाँको विकृति, त्यो 40 वर्षको सबै समेटेर लेख्नु भने यो त पढेरै साध्य नहुने गरी विकृति यहाँ देखिया छ। विकृति त झन् यो झन् गतिलो हुँदै गयो, विकृति चाहिँ गतिलो हुँदै गएको छ। विकृति अब केमा छैन सर? यो त हाम्रो देश कस्तो हुनुपर्ने देश हो नि। तर कस्तो हुनुपर्ने देश यस्तो हुँदो रहेछ कि मान्छे खराब भएपछि। अमेरिकाले ह्युमन राइट्स डेमोक्रेसी भनेर हान्छ अरे। अहिले करप्सन बनाउन पनि विदेशीहरूको भूमिका हुन्छ भन्छन् नि, तपाईँलाई थाहा छ कि छैन? कस्तो छ भने करप्सन भनेको चाहिँ यो दुईटा कारणबाट हुन्छ कि एउटा इच्छा र अवसर। अवसरमा प्राप्त अवसरलाई खराब इच्छाले पेल्यो भने नि करप्सन हुन्छ। भ्रष्टाचार मतलब भ्रष्ट प्लस आचार। भ्रष्टाचार भन्ने बित्तिकै मान्छेले पैसासँग बढी जोडेर हिँड्छन् होइन, तर भ्रष्टाचार भनेको पैसासँग मात्रै जोडिँदैन। भ्रष्ट प्लस आचार भने सम्पूर्ण खराब बानी भएर भ्रष्टाचार हो। जनताले पनि खराब बानी भएर छोड्नुपर्छ। आफ्नो लाइन के हो, आफू के हो, कुन पार्टी साडी होइन। यो देश पार्टी भनेको त दोस्रो कुरा भयो। देश पहिला कि पार्टी पहिला? मेरो गाउँ पहिला कि यो देश पहिला? आफू पहिला कि यो समाज पहिला? त्यसरी हेर्नु पर्यो। नागरिकै छैनन् अहिले त, सबै राजनीतिक दलका कार्यकर्ता मात्रै भयो त। सबै पट्टि बाँधेछ, राजनीतिको पछाडि कुदेको अनि हो भनेछ, के हो के होइन केही थाहा छैन। यस्तो छ तरिका। वामपन्थी कि दक्षिणपन्थी? यो पन्थी सन्थी नै मलाई यो ठिक लाग्दैन, छोडिदिनु यो पन्थी सन्थी। यो पन्थीले खतम पार्यो। वामपन्थ भनेको जहिले पनि सरकारको अथवा हरेक कुराको नेगेटिभ फ्लो गर्नेहरूलाई वामपन्थी भनिन्छ, अनि सकारात्मक कुरा गर्नेहरू र पार्लियामेन्टको दाहिने साइडमा बस्नेहरूलाई दक्षिणपन्थी भनिन्छ, राइटिस्ट र लेफ्टिस्ट। तर यहाँ गलत ढङ्गले अर्थ यही छ। अब देब्रे हात अपवित्र हो, हामी दिशा धुने हात भन्छौँ। अहिले चाहिँ रेस्टरुम भनेर आएको छ पाइखानाहरूलाई, रेस्टरुम होइन, आराम कक्ष बनाइएको छ। पाइखानालाई आराम कक्ष भन्यो भने चाहिँ
श्रेष्ठ शैल्य भाषा भनिन्छ आराम कक्ष। अनि अब शब्दजालहरू कसरी बनिएका छन्। अब तपाईँलाई दक्षिणपन्थी भन्ने बित्तिकै गालीको अवबोध हुने। दक्षिणपन्थी दक्षिण राम्रो, हामी त दाहिने हातले पूजा गर्ने पवित्र हात भन्छौँ, पूजा गर्छौँ, दाहिने हातले सबै थोक गर्नुपर्छ। मैले अवरोध गरेँ तत्काल यहाँ अहिलेको परिस्थिति देख्दा नि साँच्चै सबै यो देश नेतृत्व गर्नुपर्नेहरू सबै दक्षिणपन्थी। दक्षिणपन्थी भनेको राम्रो होइन नि, मैले भनेर दिनु न, दक्षिणपन्थी भनेको दक्षिणको पथ पछ्यायो भनेलाई दक्षिणपन्थी मैले भन्ने चाहिँ। बुझ्नु भयो नि, राजनीतिक टर्मिनोलोजी द्याट इज नट राइट। पोलिटिकल टर्मिनोलोजीमा दक्षिण भनेको राइटिस्ट हो। दक्षिण दक्षिण त्यही त। तर यहाँ अहिले नेपालमा देखिएको चाहिँ नि युगौँदेखि अहिलेसम्म देखिएको चाहिँ सबै दक्षिणपन्थी क्या। भारतबाट आयो भन्ने खोज्नु भयो। अब भारत त हाम्रो संस्कृति नै त्यही उद्भव भयो। हाम्रो भारतबाटै संस्कृति निर्यात भएको छ, हामी त्यहीँबाट आयौँ। त्यहाँ त 13औं 14औं शताब्दीमा मुसलमानहरूले आक्रमण गरेपछि त्यहाँ ठुला ठुला विश्वविद्यालयहरू थिए। के अरे नालन्दा, विक्रमशिला, ओदन्तपुरी, सोमपुरी जस्ता ठुला ठुला विश्वविद्यालयहरूमा जब 13औं शताब्दीमा गयासुद्दिनको त्यो नेतृत्वमा आएको फौजले चाहिँ ध्वस्त बनायो, त्यस पछाडि त्यहाँका ज्ञानहरू बोकेर फेरि त्यहाँका मान्छेहरू यता आए, पहाड चढे। यहाँ राम्रा कुरा भन्नुभयो। राम्रा कुराको जुनसुकै जहाँसुकैको सबैको अनुसरण गर्ने हो। तर यहाँले जो भन्दा जति राम्रो सुन्यो नि, यो त यहाँ यी राम्रा कुरा गर्नु भएर न राम्रो सुन्यो। यसरी नै सबै राम्रो मात्रै उताबाट यता आएको भए त कति राम्रो हुन्थ्यो होइन। तर पगितो भएपछि नराम्रो हुन्छ। होइन, राम्रा भन्दा बढी नराम्रो चाहिँ यहाँ ल्याइयो नि त। त्यो पो भयो त समस्या त। यहाँले भन्नुभयो जस्तो कुरा मात्रै आएको भए त सबै ज्ञानी भइहाल्थ्यो नि, सबै इमान्दार अनुशासित भइहाल्थ्यो नि। धन्यवाद यहाँको विचारका लागि। मैले यहाँको त्यो लोकसेवा फेल भन्ने एउटा चर्चित कविता छ, मैले यहाँलाई त्यो लोकसेवा फेल भन्ने कविता वाचन गर्नका लागि आग्रह गरेँ। अहिलेका आम युवाहरू लोकसेवामा जाँदै ठोकिँदै बजारिँदै फर्किँदै गरेका छन्। त्यही विषयवस्तुलाई यहाँले समेटेर एकदमै मन छुने गरेर प्रहार गर्नुभएको छ। कृपया मैले यहाँलाई आग्रह गरेँ लोकसेवा फेल कविताका लागि। हुन्छ, यो लोकसेवा फेल भन्ने चाहिँ यहाँले भने जस्तै धेरैजना मान्छेको पीडा देखियो। अनि त्यो पीडालाई चाहिँ मैले अलिकति रमाइलो तरिकाले प्रस्तुत गर्ने कोसिस गरेँ। धन्यवाद। यसभित्र पीडालाई सधैँ पीडै मात्रै लिँदाखेरि पनि तनाव मात्रै हुने र अलिकति रमाइलो तरिकाले भन्दाखेरि जो पीडित मान्छे छ उसले पनि उसैको पीडा बोले जस्तो भनेर हाँस्छ क्या एकछिन भए पनि। होइन, पीडित छ तर पनि हाँस्छ क्या एकछिन चाहिँ। त्यो भनेर मैले यो लेखेँ हो। यो धेरैले मन पराइदिनु भएको छ, मलाई चाहिँ पर्सनली एकदमै धेरै खुसी लागेको छ। सो लोकसेवा फेल। म लोकसेवा फेल भएँ। म लोकसेवा फेल भएँ। साथीले भन्यो पत्रिकामा नाम छैन, म भन्छु फाल्दै पत्रिका, त्यसको काम छैन। राधा बोक्सी बन्ने देशमा संविधानका धाराको काम आएन। अँध्यारो कोठामा बसेर पढियो जहाँ कहिल्यै घाम आएन। तर साथी भन्छ पत्रिकामा तेरो नाम आएन। साउथ चाइना सी थियो किताबमा, साउथ चाइना सी थियो किताबमा, कोसी थिएन। पढ्ने उत्कट इच्छा मेरो दोषी थिएन। भूमध्य सागरको गहिराई थाहा छ तर पसेको होइन। हिरोसिमाको कथा थाहा छ तर मैले देख्दा देख्दै एटम बम खसेको होइन। पृथ्वीमा सबभन्दा तातो कहिले भयो? पृथ्वीमा सबभन्दा तातो कहिले भयो मलाई थाहा छ, तर न म यसलाई तताउन अनि सेलाउन सक्छु। संसारभरिका देशका सीमा केसका चाहिँ केस्रा केलाउन सक्छु। मलाई मिति थाहा छ जङ्गबहादुरले सु गरेको। मलाई मिति कण्ठाग्र छ जङ्गबहादुरले सु गरेको। फेतुल्लाह गुलेन थाहा छ टर्कीमा कु गरेको। रकेटदेखि खाली पकेटसम्म, डलरदेखि मैलिएको कलरसम्म, आकाशको मङ्गलदेखि अफ्रिकाको जङ्गलसम्म कण्ठ पार्दै रहेँ। तर साथी सुनाउँछ म त फेल भएँ। मूर्तिका नाम मान्छेका नाम, मूर्तिका नाम मान्छेका नाम, किताबका राजाका भान्सेका नाम। अलेक्जेन्डरले बोलेकोदेखि सिंहदरबार पोलेकोसम्म, कोसीको बाँध भत्केकोदेखि ब्यारेजका ढोका खोलेकोसम्म, याङ्सीको लम्बाइदेखि अमेजनको चौडाइसम्म, एलिजाबेथको हिँडाइदेखि बोल्टको दौडाइसम्म। मिति थाहा छ मलाई, मिति थाहा छ गण्डक बाँध असल छिमेकीले थुनेको। प्रताप मल्लले 15 भाषा बोलेको त मैले नै सुनेको। व्यासजीले 18 पुराण मेरै कोठामा लेखेको। कृष्ण मन्दिरमा गजुर हालेको त मेरै आँखाले देखेको। कार्ल मार्क्सको दारीको केस्रा, सेक्सपियरले कोरेको खेस्रा, हिरोहितोको दनकदेखि हिटलरको सनकसम्म सबै कण्ठ भयो। देश चिथर्नेहरूको नाम चाहिँ सम्झनु नै लन्ठा भयो। देश डुब्दा सँगै डुबियो, बल्दा सँगै तापियो।
यति पढियो भुत्रो नापियो, नाम त अर्कैको छापियो। महेन्द्र विभिन्न नामका मल्लै मल्ल, विभिन्न नामका मल्लै मल्ल, पढ्दा पढ्दै अलमल्ल, कोही मन्दिर ठडाउने, कोही गजुर सिउरिने, मल्ल राजाहरूले अचानक बनाए समाज अघि निउरिने। महेन्द्र मल्ल ढुङ्गामा सुते, द्रव्य शाह गोर्खामा कुदे, जगत ज्योति पासामा जुधे, के पो पढ्ने हो बाळका खुदे। सिंहदरबार जलाएर कीर्तिनिधिले तापेको, काष्ठमण्डप अड्याउन लक्ष्मी नरसिंहले काँध थापेको। वीरगञ्जको ताप्के चैनपुरको करुवा, वीरगञ्जको ताप्के चैनपुरको करुवा, हिटलरको युद्ध प्रचण्डको भरुवा। गुल्मीको कफी पियो इलामको चिया, लेकिन आज आकर लोक सेवा ने इतना धोखा दिया। रात और दिन पढ़ाया बड़का बड़का ठेली, एग्जाम दिलाया कॉपी चेक करने बन गया साला झेली। विश्व ब्रह्मांड सारा भुलाकर हमने उत्तर लिखा, दारू पी के चेक किया उसने राइट को रॉन्ग दिखा। 10 प्रश्नों का गोली दागा, 10 प्रश्नों का गोली दागा हमने छाती थाप दिया, 10 प्रश्नों का गोली दागा हमने छाती थाप दिया। 4 महीना तक वेट कराया लेकिन दूसरे का नाम छाप दिया। उसले अधिकृत बनाएन, उसले अधिकृत बनाएन, आफै त्यतिकै बन्न पनि गाह्रो, समाज सामु लोकसेवा थर्ड इयर भन्न पनि गाह्रो। महाभारतका पात्रसँग भट्टीमा बारम्बार हात मिलाइयो, पास भयो घोषणा बाँकी भन्दै पाण्डवलाई दारू पिलाइयो। झर्ला पानी भन्दै जाँचियो संविधानका सुकेका धारा, ग्लोब जस्तै घुम्छ टाउको आँखा अघि तारै तारा। यो संसारका कुना काप्चा एक एक गर्दै ध्यानमा आयो, यो संसारका कुना काप्चा एक एक गर्दै ध्यानमा आयो। भूकम्प गयो 72 सालमा, तर पराकम्प अहिले ज्यानमा आयो। मिसिसिपी पराना जाम्बेजी र कङ्गो, घुमाएर सोध्यो प्रश्न उत्तर भयो बाङ्गो। महासागर हाम फालेर फित्ता लिएर गहिराई नापियो, याकुत्स्कमा सिरक खापियो, अफ्रिकाको घाम तापियो। टङ्कण मुद्रणमै समस्या भएको, तर नाम अर्कैको छापियो। धन्यवाद। नाम अर्कैको छापियो, लोकसेवा दियो, पृथ्वीका कुना कन्दरा सबै रट्यो, राजा रजौटा उनका भान्से भतौरे अगुवा पछुवा सबैको नाम रट्दा पनि लोकसेवामा नाम अर्कैको छापियो। धन्यवाद छ अनिल पौडेलज्यू, यहाँ आएर हाम्रो स्टुडियोमा आफ्नो कविता वाचन गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद र आगामी दिनहरूको यहाँलाई शुभकामना भन्दै र आज यस प्रविधिमा सहयोग गर्ने कृष्ण थापालाई पनि धेरै धेरै धन्यवाद भन्दै म पनि कार्यक्रमबाट बिदा हुन्छु। आफ्ना केही साना विचारहरू यहाँले राखिदिनु हुन आग्रह गर्दछु। धन्यवाद। धन्यवाद सर। मलाई पनि यो मैले लाइफ ओके टेलिभिजनमा आएर यसरी आफ्ना केही कुरा कविता सुनाउन पाएँ, एकदमै खुसी लाग्यो। अब केही कुरा यहाँनिर नकारात्मक पनि भन्ने होला, तर म सोचै नकारात्मक भएको मान्छे चाहिँ होइन। फेरि हामी ती हिमालमा हाँस्ने गर्छौँ, त्यो तराईमा नाच्न सिकाउँछौँ, मातृभूमिको माया गर्दै यो संसारलाई बाँच्न सिकाउँछौँ। तराईको सुन टिपी हामी हिमाल टल्काउँछौँ, हिमालको अमृतले तराईमा बाला झल्काउँछौँ। पाएको उमेरका अग्रजको अनुभवी मस्तिष्कमा उब्जेका विकासका नमुनालाई अगाडि सारेर हामी युवालाई सक्रिय पार्ने हो भने नि हामी त जुम्लालाई जर्मनी, कालीकोटलाई क्यानाडा, डोल्पालाई डेनमार्क बनाउन सक्छौँ। मस्कोभन्दा कम हुँदैन हाम्रो मनोकामना, सिङ्गापुरभन्दा कम हुँदैन हाम्रो सोलुखुम्बु। 70 लाख त युवा छन् यहाँ, एक एक चप्परी माटो फाल्दा 70 लाख हुनेछ। गौरवले उठ्छ तराई उठ्छ, सगरमाथा छुनेछ। शीर्ष चाँदी चाहिँ हिमालको हरियो छाती पहाडको, नमस्ते सेवारो भ्यापुल्ला लाफा, तर के गर्ने सबैलाई हेर्ने समान हो आँखा। धन्यवाद। धन्यवाद। नमस्कार।